Hello everyone, welcome to this video. Today is Pus 10 gate. Pulchowk campus ko pani first admission list ko notice aisakeko cha. Ra ma notice dekhaudai chu yaharlai. Aaja 10 gate aayeko cha ra yaneri admission chai parsi bata hudai cha 12 gate bata. Tesma pani civil regular ra electrical regular ko chai 12 gate hune raicha. Ra aru aru program haru ko chai yaha allocate garieko cha. Eta date pani cha. Ra yo date anusar chai admission hune raicha. नोटिसहरु हेर्नु होला राम्रो त्यसपछि तलपट्टि भर्ना हुँदा लिआउनु पर्ने र रकम र कागजातहरु भनेर यहाँ छुटाइएको छ 10674 चाहिँ रेगुलर तर्फको स्टुडेन्टहरुले तिर्नु पर्ने छ भने 77948 यानि कि पूर्वाञ्चल क्याम्पस भन्दा अलिकति सस्तो रहेछ यहाँ चाहिँ पूर्वाञ्चल क्याम्पसमा चाहिँ 11275 थियो रेगुलरको भने 78550 फुल फीको थियो अलिकति सस्तो रहेछ यहाँ चाहिँ अरु एरोस्पेस केमिकलको पनि यहाँ लेखिएको छ हेर्नु होला यहाँ फोटो पनि चाहिने रहेछ है हालसाल खिचिएको पासपोर्ट साइजको फोटो दुईटा चाहिने रहेछ अरु डकुमेन्ट्सहरु हेरेर लैजानु होला एडमिसन गर्नलाई त्यसपछि हामी लिस्टमै जाऊ के कस्तो र्याङ्कहरुले के कस्तो प्रोग्रामहरु पाएछन् पुल्चो क्याम्पसमा त्यसको बारेमा हेरौ र आज टपर जो चाहिँ हाम्रो बाजुराबाट थिए कुशल कार्की भाइ कुशल कार्कीले चाहिँ सिभिल इन्जिनियरिङ मा अप्लाई गरेका रहेछन् र उनले फक्क पनि पाइहाले र्याङ्क 1 भएपछि जुन भने त्यही पाइ नै हाल्छन् अवश्य नै भाइलाई बधाई छ धेरै धेरै र अब पुल्चो क्याम्पसमा राम्रोसँग पढ्नु होला र राम्रो रिजल्ट पनि ल्याउँदै जानु होला त्यस्तै गरी कतिसम्म पाए कतिसम्मले पाएछन् त रेगुलर सिभिल रेगुलरहरू है त 122 आयो स्टाफ कोटा पनि हुन्छ है स्टाफ कोटाबाट एकजना आएका रहेछन् ललितपुरका भाइ नवोदित रेग्मी ओके 131 र्याङ्कसहित सिभिल इन्जिनियर रेगुलर पाउनमा सफल भएका छन् त्यस्तै गरी 167सम्म छ अझै भनेपछि 193सम्मकोले चाहिँ रेगुलर पाएको रहेछ विदाउट कोटा त्यस पछाडि 267 हुनेले पनि फिमेल कोटाबाट पाएकी रहेछन् त्यस्तै गरी 306 हेरौँ त ल 1071सम्मले पनि कोटाले गर्दा हेर्नुहोस् है धेरै एकदमै तल ऱ्याङ्क हुनेले पनि कोटाले गर्दाखेरि एकदमै राम्रो एडमिसन पाइरहेका छन् पुल्चोकमा सिभिल इन्जिनियरिङ रेगुलर पाउनु भनेको चान्चुने कुरा होइन आदिवासी जनजाति थारू रिजर्भ कोटाहरू हेर्नु चाहिँ 3161 6566 ऱ्याङ्कसम्मले पनि सिभिल इन्जिनियरिङ रेगुलर पाउँदो रहेछ है पुल्चो क्याम्पसमा चाहिँ मुस्लिम रिजर्भ कोटाको रहेछ है त अब त्यस पछाडि फुल फीमा आयौँ हामी फुल फीमा कतिसम्म रहेछ त हेरौँ है त फुल फीमा 200 300 अझै छ लिस्ट भनेपछि कोटाभन्दा बाहिर चाहिँ 419सम्मको स्टुडेन्ट्सहरूले ऱ्याङ्कको स्टुडेन्टले चाहिँ विदाउट कोटा चाहिँ आइआई पुल्चो क्याम्पसमा सिभिल इन्जिनियरिङ फुल फी पाएका रहेछन् त्यस पछाडि तल कोटा सिस्टम छ 582 हुँदै हुँदै अब आर्किटेक्चरको पनि यहाँ छ र यसरी लिस्टहरू हेर्न सक्नुहुनेछ र यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु ताकि यहाँलाई हेर्न सजिलो होस् बस भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद